नमस्कार साथीहरु, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा हजुरमाझ उपस्थित भएको छु भने तपाई सम्मान जानकारी युट्युब च्यानलमा आइसक्नु भएको छ र यो भिडियो हेरेर मलाई साथ दिनुहुने तपाईहरु सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। मोबाइल जगतमा स्यामसङले विश्वमै पहिलो पटक स्यामसङ ग्यालेक्सी A9 मा मोबाइलको पछाडिपट्टि भागमा 4वटा क्यामेरा भएको फोन लिएर आएको छ। आजको यो भिडियोमा मैले त्यो स्यामसङ ग्यालेक्सी A9 मा भएको 4वटा क्यामेराको काम के हो त भन्ने कुरा हजुरमाझ प्रस्तुत गर्न गइरहेको छु। पहिले यो सम्मान जानकारी युट्युब च्यानलको छोटो इन्ट्रोको विश्राम, त्यसपछि हामी लाग्नेछौँ स्यामसङ ग्यालेक्सी A9 मा भएको 4वटा क्यामेराको कामको बारेको भिडियोतर्फ। पहिलो क्यामेरा रहेको छ 8 मेगापिक्सल 2.4 अपर्चर सहितको अल्ट्रा वाइड क्यामेरा। हामीले यो क्यामेराको मदरबाट स्यामसङ ग्यालेक्सी A9 मा 120 डिग्री सम्मको फोटो खिच्न सक्छौं र अर्को क्यामेरा रहेको छ टेलिफोटो लेन्स अथवा 2x अप्टिकल जुम्स। हामीले यो क्यामेराको मदरबाट हामीले कुनै पनि वस्तु अथवा अब्जेक्टलाई हामीले 2x तक जुम गरेर फोटो खिच्न सक्छौं। र त्यसैगरी अर्को क्यामेरा रहेको छ स्यामसङ ग्यालेक्सी A9 को मुख्य क्यामेरा। यो मुख्य क्यामेराको मेगापिक्सल 24 रहेको छ भने एपर्चर 1.7 रहेको छ। र त्यसैगरी स्यामसङ ग्यालेक्सी A9 को अन्तिम क्यामेराको काम हो डेप्थ सेन्सिङ। हामीले कुनै पनि वस्तु अथवा अब्जेक्टको फोटो खिच्दाखेरि त्यो वस्तु अथवा अब्जेक्टको ब्याकग्राउन्ड के कति ब्लर गर्ने भन्ने कुरा यो अन्तिम क्यामेराको मदरबाट हामीले गर्न सक्छौं। र यो क्यामेराको मेगापिक्सल 5 रहेको छ भने एपर्चर 2.2 रहेको छ। यही थियो स्यामसङ ग्यालेक्सी A9 मोबाइलको पछाडिपट्टि भागमा रहेको 4वटा क्यामेराका कामहरू। यसरी हामीले स्यामसङ ग्यालेक्सी A9 मा विभिन्न किसिमका क्यामेराका फिचरहरू पाउने गर्छौं। साथै मैले स्यामसङ ग्यालेक्सी A9 मोबाइलको पछाडिपट्टि भागमा भएको 4वटा क्यामेराको कामको बारेको भिडियो हजुरमाझ मैले प्रस्तुत गरेँ। हजुरले आफ्नो व्यस्तताको समय यो भिडियो यहाँसम्म हेरेर मलाई साथ दिनुभएकोमा म हजुरलाई हृदयदेखि नै मुरी धन्यवाद दिन चाहन्छु। यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेको खण्डमा भिडियोको मुनि एउटा लाइक बटन कालो छ, त्यसलाई औंलाको न्यानो स्पर्शका साथ नीलो पारिदिनु होला। र यो भिडियोको बारेमा हजुरको कुनै पनि सुझाव सल्लाहहरू छन् भने सृजनशील औंलाहरू चलाएर मलाई कमेन्ट सेक्सनमा आफ्नो अमूल्य प्रतिक्रिया छोडेर जान पनि नबिर्सनु होला। र तपाई यो सम्मान जानकारी युट्युब च्यानलमा घुम्दै फिर्दै आउनुभएको छ अथवा तपाई यो सम्मान जानकारी युट्युब च्यानलमा नयाँ पाउन हुनुहुन्छ र यस्तै सामान्य कुराहरूको जानकारी राख्न चाहनुहुन्छ भने यहाँ क्लिक गरेर च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। र अन्त्यमा जाँदा जाँदै हजुरका जीवनका क्षणहरू शुभ रहोस् भन्दै म यो भिडियोबाट ओझेलमा पर्न चाहन्छु। नमरे बाँचे कालले साँचे। फेरि अर्को यस्तै जानकारीमूलक भिडियोमा हाम्रो भेट अवश्य हुने नै छ। हस्त। जय नेपाल।